अवस्था छैन। हामी न्युजमा जहिले पनि यतिजना कोरोना लाग्यो अनि यतिजना मर्यो, यतिजनाले चाहिँ आइसियुमा भर्ती भएको छ। अनि त्यति मात्र होइन, अब चाहिँ हाम्रै सर्कलमा पनि आयो, हाम्रो फलानु हाम्रो चिनेको मान्छेलाई यस्तो भयो, फलानु मण्डलीको पास्टर यस्तो भयो, त्यहाँको विश्वासी यस्तो भयो, बिमारी पर्यो। हामीले आफ्नै कम्युनिटीभित्र पनि सुन्दै आएका छौँ। अनि इभन कतिचोटि हाम्रो फ्यामिलीभित्र पनि विभिन्न प्रब्लमहरू, बिमारीबाट हामी गएका छौँ। अनि तपाईँलाई थाहा छ, महामारी भन्ने जुन शब्द छ, जुन पेन्डेमिक छ, पेन्डेमिकले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सबैलाई नै यसले असर गर्ने गर्दछ। अब डाइरेक्टली भन्नाले कतिलाई चाहिँ सिधा बिमारी आयो, रुगा खोकी ज्वरो, अब कतिलाई हस्पिटल एडमिट हुनुपर्ने अवस्था आयो भने अब कसैलाई बिमारी त लागेन होला, तर त्यसको असर चाहिँ के छ भन्दाखेरि धेरै मान्छेहरूको बिजनेस ठप भयो। अनि नोकरी गर्नेहरू, विभिन्न ठाउँमा जब गर्नेहरूको नोकरी उनीहरूको हरायो हैन। अनि त्यसपछि बाहिर काम गर्नेहरू बाहिर काम गर्न नसक्ने अवस्था भयो। इभन गभर्मेन्टलाई पनि धेरै नोक्सान छ। अनि हामी बाहिर जान नपाउने अवस्था, सबैलाई यो पेन्डेमिकले चाहिँ हरेकलाई केही न केही असर पारेको छ। तर वचनले भन्दछ हाम्रो असल अवस्थामा पनि र हाम्रो कठिन अवस्थामा पनि, यो दुवैवटा अवस्थामा परमेश्वर त्यो अवस्थामा हामीलाई हामीसँग हुनुहुन्छ। अनि त्यसपछि उहाँले त्यो अवस्थाको निम्ति पनि एउटा एउटा योजना उहाँले बनाउनु भएको छ भन्ने कुरा चाहिँ वचनको शिक्षा छ। धेरैचोटि हामी धेरै चिन्तित हुन्छौँ, अब यस्तो अवस्था आयो, के होला कसो होला भनेर हामी धेरै चिन्तित हुन्छ। तर याद गर्नुहोस्, हामीले बढी चिन्ता गरेर हामीले कुनै पनि अवस्थालाई हामी हटाउन सक्दैनौँ, हामीले मुभ गर्न सक्दैनौँ। तर हाम्रो काम चाहिँ के हो त, हामीले चिन्ता गर्न छोडेर, त्यो परिस्थितिमा चिन्ता गर्न छोडेर हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्दछ। अनि परमेश्वरमाथि भरोसा गर्नेहरूको अवस्था चाहिँ जरुर बदलिएको छ। हालेलुया। Worrying will not change our situation, but trusting in the Lord will change our situation. हाम्रो चिन्ताले चाहिँ हाम्रो परिस्थितिलाई बदल्न सक्दैन, तर प्रभुमाथि गरेको भरोसाले चाहिँ जरुर हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सक्दछ र परमेश्वरको इच्छा हामी बुझ्न सक्दछौँ। अब यो पेन्डेमिक आयो, महामारी आयो, मानिसहरूको विभिन्न विचारहरू छ हैन। धेरैवटा विचारहरू आउने गर्छ, यो चाहिँ शैतानले ल्यायो भन्छ, कसैले कसैले यो चाहिँ होइन प्रभुले दण्ड दिनुभएको भन्छ, विभिन्न हजारौँ विचारहरू छ। तर म चाहिँ न्युट्रलमा बसेर के भन्न चाहन्छु भने हरेक कुराको पछाडि परमेश्वर आफ्नो मानिसहरूलाई केही सिकाउन चाहनुहुन्छ। अब यो पेन्डेमिकमा मैले सिकेको कुरा चाहिँ यही हो कि जीवन चाहिँ अनिश्चितताले भरिएको छ। लाइफ इज फुल अफ अनसर्टेनिटी। यो जीवनमा कुनै पनि निश्चयता छैन, किनभने अहिले भर्खर देखेको व्यक्तिलाई अबको 1 घण्टापछि हामी नदेख्न पनि सक्छौँ। अनि यस पृथ्वीमा चाहिँ त्यही नै हो। भजन सङ्ग्रह 90 मा मूसाले भनेको छ कि हाम्रो जीवनको आयु हामीलाई ठिकसँग गन्नलाई हामीलाई बुद्धि दिनुहोस्। अनि आज हाम्रो प्रार्थना पनि यही हुनुपर्दछ, प्रभु यो संसार मेरो घर होइन, तपाईले मेरो लागि उत्तम र रहिरहने घर बनाउनु भएको छ। अनि जबसम्म तपाईले यस संसारको लागि मलाई तोक्नु भएको छ, यस संसारमा एज एउटा फरेनर, एउटा परदेशीको रूपमा हामी रहन्छौँ, तबसम्म बुद्धिमानी भएर मेरो दिनहरूलाई तपाईको उपस्थितिमा बिताउन र तपाईले मबाट चाहनु भएको काम पुरा गर्नलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नु बाहेक हामी अरू केही प्रार्थना गर्न सक्दैनौँ। अनि दोस्रो कुरा, परमेश्वरले हरेकको लागि एउटा आयु तोकिदिनु भएको छ। मूसाले भन्छ 70 वर्ष, बलले भ्यायो भने 80 वर्ष। भनेपछि परमेश्वरले हरेक व्यक्तिलाई जन्म दिनुभन्दा अगाडि नै उसको एन्ड पनि तोक्नु भएको छ। भने अब हामी बढी चिन्तित भएर केही फरक पर्दैन, किनभने हामीले जतिसुकै पेन्डेमिक आए पनि, जुनसुकै बिमारी आए पनि परमेश्वरले तोक्नु भएको समयभन्दा अगाडि हामी कोही पनि नष्ट हुने छैनौँ। आमेन। किन परमेश्वरले हाम्रो लागि तोक्नु भएको समयसम्म हामी जीवित हुनेछौँ, हामी रहनेछौँ। बिमारीबाट हामी गुज्रिनु पर्छ होला, तर त्यो हाम्रो एन्ड हुने छैन, किनभने परमेश्वरले त्यो बिमारीबाट गुज्रिँदाखेरि पनि त्यो अनुभव लिएको उहाँ चाहनु हुँदछ। सो आज मेरो टपिक यही छ। अब टपिक भन्नाले यसमा क्वेसन पनि छ,
हामी प्रभुको उपस्थितिमा जिउने व्यक्तिहरूको हाम्रो एटिट्युड कस्तो हुनुपर्दछ, अथवा हाउ डु वी रेस्पोन्ड टु गड while we coming to him, while we coming to his presence, उहाँको उपस्थितिमा आउँदाखेरि हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्दछ। जब हामी उहाँको उपस्थितिमा हुन्छौँ, परमेश्वरसँग हामी संगति गर्दछौँ, परमेश्वरलाई हामी पुकार्दछौँ, हामी उहाँको छोराछोरी भनेर घोषणा गर्छौँ, उहाँ हाम्रो पिता हुनुहुन्छ भनेर घोषणा गर्छौँ, येशूलाई हामी प्रभुको रूपमा चिन्दछौँ, पवित्र आत्मा हामी भित्र वास गर्नुभएको छ भने उहाँसँगको हाम्रो उत्तर कस्तो हुनुपर्दछ उहाँको उपस्थितिमा। हामी आज ती कुराहरूलाई विचार गर्नेछौँ। हाम्रो परमेश्वर हरेकसँग इन्डिभिजुअली बोल्ने परमेश्वर हुन्छ, बिकज हि इज अ लिभिङ गड। उहाँ जीवित प्रभु हुनुभएको कारण हरेकसँग व्यक्तिगत रूपमा उहाँ घटनाबाट होस् या कुनै चिजबाट होस् या वचनबाट होस्, जुनसुकै, नो म्याटर वाट इज द सिचुएसन, बट ही वान्ट्स टु स्पिक टु एभ्रीवन। हरेकसँग उहाँ बोल्न चाहनुहुन्छ। अनि जतिले उहाँको आवाज सुन्दछन् तिनीहरू कहिले पनि डराउँदैनन्, तिनीहरू जहिले पनि प्रभुमा भरोसा गर्छन् र प्रभुको योजनालाई बुझ्दछन् र त्यसमा उनीहरू अगाडि बढ्छन्। तर जतिले प्रभुको आवाज सुन्दैन त्यो समयमा उनीहरू क्रिस्चियन त हो तर डर त्रासमा, शङ्कामा, विभिन्न गनगनका कुराहरूमा, अनि जहिले पनि आफूसँग भएका कमी घटी नकारात्मक कुराहरूलाई नै फोकस गरेर जिउने गर्दछ। सो आज मेरो प्रार्थना, जब म प्रचार गर्दैछु, मेरो प्रार्थना यही छ हामी सबैको लागि र मेरो लागि, इभन मेरो लागि पनि हो कि हामी प्रभुमा हामीले कस्तो प्रकारको हामीले रेस्पोन्ड गर्नुपर्ने हो। पहिलो कुरा, हामी प्रभुको उपस्थितिमा हुने व्यक्तिहरू जहिले पनि नम्र हुनुपर्दछ। बी हम्बल इन द प्रेजेन्स अफ गड। प्रभुको उपस्थितिमा नम्र हुनुपर्ने कुरा, किनभने वचनले भन्दछ कि हाम्रो आयु त गनिएको छ, तोकिएको छ। हामी जुन श्वास आज फेर्दैछौँ त्यो श्वास परमेश्वरको दान हो भने हामी कुनै पनि कुरामा फुलेर, कुनै पनि कुरालाई हेरेर हामी मसँग यो छ भनेर त्यो कुराप्रति घमण्डी गर्न या घमण्ड गर्नको लागि हामी सक्दैनौँ। प्रभुको उपस्थितिमा आउने व्यक्तिहरूले जहिले पनि आफूलाई हेर्नु पर्दछ कि मेरो मन कतिको नम्र छ प्रभुको उपस्थितिमा। यो नम्रता भन्ने कुरा चाहिँ अनुहारको कुरा मैले गरेको होइन। कसैको अनुहार चाहिँ हेर्दा अलिकति डरलाग्दो हुन्छ, त्यति खुलेर बोल्दैनन् हैन। कतिवटा टिचरहरू हामीलाई पहिला स्कुलमा पढाउन आउनुहुन्थ्यो, कोही कोही टिचरहरूसँग मजाले हामी हाँसखेल गर्दै ठट्यौली गर्दै पढाइ गर्दै, कोही कोहीसँग बोल्न पनि सक्दैनथ्यो। पिट्न चाहिँ पिट्दैन थियो तर अनुहार हेर्दै डर लाग्थ्यो। अब त्यो अनुहारको कुरा मैले गरेको होइन, तर हाम्रो मनको स्वभाव कस्तो छ। हामी केही वचनहरू पढ्नेछौँ, तपाईले पनि मलाई वचन पढेर सहायता गर्न सक्नुहुन्छ। याकुबको पत्र 4 अध्यायको 7 देखि 10 पदसम्म हामी पढौँ। कोही एकजनाले उच्च आवाजमा पढेर हामीलाई सुन्न मद्दत गर्नुहुनेछ। याकुब 4 अध्यायको 7 देखि 10 पदसम्म। कसैले पाउनुभयो? भाइ मैले पाएँ कि। हस्। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। 8 परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। 10 नम्बर प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन आमेन। यहाँ वचनले भन्दैछ प्रभुको सामुन्ने आफूलाई नम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। सो बाइबलले भन्दैछ जब पनि हामी प्रभुको उपस्थितिमा आउँदछौँ हामीले आफूलाई हेर्नु पर्यो कि मेरो भित्री अवस्था कस्तो छ भनेर। यहाँ याकुबले 4वटा मुख्य कुरा गरेको छ अहिले पढेको खण्डमा। एउटा चाहिँ हामी आफैलाई प्रभुको हातमा समर्पण गर्नु पर्यो। 7 पदमा हामीले पढ्यौँ होइन। 7 पदमा के लेखिएको छ हेर्नुहोस् त, त्यहाँनिर भनिएको छ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। सबमिट योरसेल्फ, आफैलाई सबमिट गर।
अब सबमिट गरिसकेपछि फेरि हामी आफ्नो बन्न पाउँदैन, किन हामीले कसैको हातमा आफूलाई समर्पण गरेका छौँ। पहिलो कुरा चाहिँ याकुबले भन्दैछ प्रभुको उपस्थितिमा आउने व्यक्तिहरूले आफैलाई सबमिट गर्नु पर्यो उहाँको हातमा। यो सबै नम्रताका चिन्हहरू हुन् है। दोस्रो कुरा, रेसिस्ट द डेभिल एन्ड हिज अथोरिटी। शैतानको अधिकारलाई, शैतानलाई विरोध गर। भनाइको अर्थ एउटा व्यक्तिले, प्रभुबाट उद्धार पाएको व्यक्तिले दुईवटा मालिकलाई सँगै लिएर हिँड्न सक्दैन। उसले शैतानको कार्यलाई र प्रभुको कार्यलाई साथमा लिएर अगाडि बढ्न सक्दैन। शैतानको विरोध गरेर भनेको छ। प्रभुको उपस्थितिमा जिउनेहरूलाई शैतानको विरोध गर्ने अधिकार दिएको छ। आमेन। शैतानलाई हामीले हटाउने, त्यसलाई इन्कार गर्ने, त्यसको शक्तिहरूलाई निशस्त्र पार्ने अधिकार दिएको छ, जसले प्रभुको हातमा आफैलाई सबमिट गरेको छ। तेस्रो कुरा भनेको छ प्रभुको नजिक आओ, कम नियर टु हिम। उहाँको उपस्थितिमा, उहाँको नजदिकमा आओ। अब त्यहाँ नजदिकमा आउने कुराहरू के छ, कसरी हामी नजदिक आउनु पर्यो प्रभुको? पहिलो कुरा चाहिँ आफ्नो हातलाई चोखो पार्ने कुरा गरेको छ। हेर्नुहोस्, बाइबलमा जे लेखिएको छ त्यसैलाई मैले पोइन्टमा भन्दैछु। दोस्रो चाहिँ हृदयलाई शुद्ध पार्नु पर्यो। प्रभुको नजिक आउने व्यक्तिको कस्तो हुनु पर्यो? हात शुद्ध हुनु पर्यो। धेरैको हात करप्ट कुराले भरिएको छ। धेरैले आफ्नो पेन चलाउँछ गलत कुराहरू लेख्नको निम्ति, मानिसहरूबाट विभिन्न प्रकारको झुटा रिपोर्टहरू पठाउनको निम्ति। आज तपाईँको र मेरो हात शुद्ध छ कि छैन? हृदयलाई शुद्ध पार्ने कुरा प्रभुको नजिक आउने व्यक्ति। अनि त्यसपछि 9 पदमा भनिएको छ दुखी हुने, शोक गर्ने, रुने कुराहरू बताइएको छ। यो सबै नम्रताका चिन्हहरू हुन्। पुरानो नियममा यहुदीहरूले जब पनि उपवास बस्दथे, उनीहरूले आफ्नो कपडालाई फाड्ने गर्दथे। जसरी हामी टिपटप भएर बसेको छ त्यस्तो प्रकारको कपडा उनीहरू लगाएर उपवास बस्दैनथे। भाङ्रा लगाउँथे, मुख धुँदैन थिए, कपाल कोर्दैन थिए। अनि टाढैबाट चिनिन्थ्यो कि यो व्यक्ति चाहिँ आज शोकमा छ, उपवासमा छ, आफैलाई नम्र तुल्याएको छ। अब नयाँ नियममा ठिक त्यस्तै कपी गर्नुपर्छ भन्ने कुरा होइन, तर हाम्रो हृदयलाई चाहिँ हामीले फटाउनु पर्दछ। हाम्रो मनलाई हामीले तोड्नु पर्दछ प्रभुको उपस्थितिमा आउँदाखेरि। म भन्ने शब्दको साथमा, म भन्ने जुन आई कन्सेप्ट छ, यको साथमा हामी प्रभुलाई हामी भेट्न सक्दैनौँ। प्रभुको उपस्थितिमा हामी रहन सक्दैनौँ। आफैलाई, मलाई बिलाप गरेर, त्यसलाई बिलाएर, त्यसलाई गायब गरेर प्रभु हुनुहुन्छ भन्ने सत्यतालाई, त्यो त्यसको महत्त्वलाई हामीले बुझेर हामी प्रभुको उपस्थितिमा रहनु पर्दछ। अनि चौथोमा यहाँनिर याकुबले भनेको छ 10 पदमा कि आफैलाई नम्र तुल्यायो, आफैलाई नम्र तुल्याऊ। र आज तपाईले र मैले पनि यो पेन्डेमिक समयमा आफूलाई जाँच्नु पर्ने कुरा, हामीले जुन कुरामा गर्व गरे पनि, जुन कुरामा घमण्ड गरे पनि, त्यो कुनै पनि कुरा टिकाउको छैन, कुनै पनि कुरा पर्मानेन्ट छैन। एउटा पनि कुरा तपाईले मलाई सो गर्नुहोस् तपाईले भरोसा गरेको कुरा संसारमा पर्मानेन्ट छ भनेर कुनै पनि कुरा छैन। यदि कुनै कुरा पर्मानेन्ट छैन भने एकमात्र स्थिर हुनुहुन्छ हाम्रो परमेश्वर, जो सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसहरूले भन्ने गर्दछ परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? भजन संग्रहमा हामी पढ्दछौँ, भजन संग्रह सायद 115 तिर लेखिएको छ परमेश्वर स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। अनि एट द सेम टाइम उहाँ हाम्रो मनभित्र पनि विराजमान हुनुहुन्छ। कारण हामीले घमण्ड गर्ने एकमात्र विषय हो प्रभु येशू ख्रीष्ट, परमेश्वर। किन उहाँ मात्रै अस्तित्वमा हुनुहुन्छ। उहाँ हिजो, आज र भोलि सधैँभरि एक समानको प्रभु हुनुहुन्छ। जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, उहाँबाट केही सुन्नको लागि, केही बुझ्नको लागि पहिला आफैलाई हामीले नम्र तुल्याउनु पर्छ। हिब्रू 3 अध्यायको 7 देखि तल 11 पदसम्म हामीले पढ्यो भने पछि तपाईले पढ्नुहोस्, यसलाई टिपेर राख्नुहोस्। सबै अब स्क्रिप्चरहरू हामी अहिले पढ्दैनौँ, समय धेरै लाग्नेछ। त्यहाँनिर हिब्रूको लेखकले एकदमै बार त्यसलाई रिपिट गरेको कुरा के भन्दाखेरि, जस्तो तिमीहरूको पिता पुर्खाले उजाड स्थानमा आफ्नो हृदयलाई कडा गरेर परमेश्वरको विद्रोह गरे, तिमीहरूले त्यस्तो नगर। भनेको अर्थ प्रभुको उपस्थितिमा हिँड्ने व्यक्तिहरूको हृदय कस्तो हुनुपर्छ? नरम हुनु पर्यो,
ताकि प्रभुले बोल्नुहुने कुरालाई स्वीकार गर्न सकोस्, प्रभुले भन्न खोज्नु भएको कुरालाई त्यसलाई लिन सकोस्। अब कडा मन छ, प्रभुको उपस्थितिमा जाँदा हामी आफूले आफूलाई म एकदम जान्ने व्यक्ति, म एकदमै यो व्यक्ति ऊ व्यक्ति भनेर आफ्नो धार्मिकतामा भरोसा गरेर आफ्नो खुबीमा भरोसा गरेर गए भने हामी एउटा पनि प्रभुको कुरा सुन्न सक्दैनौँ। जति पनि प्रभुको दासहरू प्रभुको उपस्थितिमा गए, राजा प्रभुको उपस्थितिमा जाँदा पनि उसले भन्छ आई एम नथिङ, एब्सोल्युटली आई एम एम्प्टी जार, म एकदमै खाली भाँडो हो। आज दिउँसोको समयमा परमेश्वरले हामीबाट खोज्नु भएको पहिलो स्वभाव चाहिँ यस्तो हो कि नम्रताको स्वभाव। उहाँ यदि हामीसँग बोलेको चाहनुहुन्छ, उहाँसँग हामी अझै अगाडि बढेको हामी चाहन्छौँ भने हामीले आफैलाई नम्र तुल्याउनु पर्दछ। अनि नम्रता चाहिँ एउटा परिपक्वताको पनि चिन्ह हो। जो व्यक्ति नम्र छ त्यो व्यक्ति परिपक्व पनि भनेर चिनिन्छ। मानिलिनुहोस् बच्चाहरूमा के हुन्छ, बच्चाहरूलाई अलिकति केही भन्यो भने उनीहरू तुरुन्तै जवाब फर्काउँछ, तुरुन्तै लडाई गर्छ, तुरुन्तै मिली पनि हाल्छ, त्यो छुट्टै विषय। तर एकदमै उनीहरू कुनै पनि कुरालाई सोच विचार गर्न सक्दैन। सो एउटा व्यक्तिको नम्रताले उसको म्याच्योरिटीलाई पनि नाप्ने गर्दछ। आज तपाईँ र म प्रभुको उपस्थितिमा आउँदाखेरि हामीले उहाँलाई नम्रताको साथमा रेस्पोन्ड गरेको उहाँ चाहनुहुन्छ। दोस्रो कुरा, हामीले उहाँलाई कसरी रेस्पोन्ड गर्नुपर्दछ उहाँको उपस्थितिमा? बी पेसेन्स। पेसेन्स भन्नाले धैर्यतालाई हामीले राख्नु पर्दछ। धैर्यता हुनु पर्यो, हामी धैर्य हुनु पर्यो, धैर्यवान व्यक्ति। फेरि बच्चाकै उदाहरण लिन्छु म। बच्चाहरूमा धैर्यता हुँदैन। उनीहरूले चकलेट माग्यो भने उनीहरूलाई तुरुन्तै चकलेट चाहिन्छ। यदि चकलेट दिएन भने तुरुन्तै झगडा गर्न थाल्छ। अनि के त्यहाँ नोक्सान गर्ने हो कि अथवा के गर्ने हो मान्दैन। भन्छ कि चकलेट दिएन भने आज बेलुकाको भातै खाँदिनँ म भने। अब उनीहरूलाई होइन आज लकडाउन छ, भोलि किनेर ल्याइदिन्छु, अथवा मङ्गलबार खुल्छ भने होइन मङ्गलबारसम्म म कुर्न सक्दिनँ, दिएन भने म के पानी पनि पिउँदिनँ भन्न थाल्छ बच्चाहरूले। अनि कतिचोटि हामीमा पनि त्यो धैर्यता हुँदैन। अनि त्यो पनि एउटा अपरिपक्वताको चिन्ह हो। परिपक्व व्यक्ति जहिले पनि स्थिर हुँदछ हरेक परिस्थितिमा। अनि प्रभुको उपस्थितिमा आउँदा हतारिनु हुँदैन। धेरैचोटि हामी प्रभुको उपस्थितिमा जाँदा पनि टाइम सेट गर्छौँ, यतिदेखि यति हो प्रभु, यो पछि अर्को काम छ। अनि अब फेरि मैले त्यसलाई एकदम त्यो गलत भन्न खोजेको नि। अब टाइम त सेट हुनु पर्यो। जस्तै हाम्रो 2 बजे सुरु हुन्छ, 4 बजे हामी खत्तम गर्छौँ। अब सधैँ प्रभुको लागि कुनै टाइम छैन र 6 बजेसम्म जाने पनि मिलेन। तर भन्न खोजेको हाम्रो पर्सनल प्रभुसँगको सम्बन्धमा आउँदाखेरि हामीले टाइम सेट गर्नु हुँदैन। कहिले कहिले प्रभु 1 मिनटमा पनि तपाईँलाई जवाब दिनुहुन्छ, कहिले कहिले उहाँले चाहनुहुन्छ 1 घन्टासम्म हामी पर्खिएको। त्यसैले आज हाम्रो हृदय कतिको स्थिर छ प्रभुको उपस्थितिमा। भजन सङ्ग्रह 46 को 10 पढौँ हामी। एकजनाले पढ्नुहोस्, अत्यन्तै मनपर्ने वचन। यो वचनले हामी सबैलाई उत्साह दिन्छ। भजन सङ्ग्रह 46 को 10 पद पढ्नुहोस् त। आज तपाईँहरूलाई पढ्ने मौका दिन्छु, जसले चाँडो भेट्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान, शान्त हो र म परमेश्वर हुँ भनी जान उचालिनेछु, पृथ्वीमा म छु। आमेन आमेन आमेन। हुन्छ, धन्यवाद दिदीलाई वचन पढ्नुभयो। बाइबलले के भन्दैछ? शान्त हो र जान कि म तिम्रो परमेश्वर हुँ। त्यसकारण परमेश्वरको उपस्थितिमा हामी एकदम भयभीत भएर, आत्तिएर, घबराएर, एकदमै छिटो छिटो एकदम त्यो प्रकारले हुँदैन। प्रभुको उपस्थिति भनेको छ तिमी पहिला शान्त हुनुपर्छ। सायद परिस्थिति तिमीलाई डगमगाउने खालको छ, तर तिमी शान्त हुनुपर्छ। किन शान्त हो? किनभने परमेश्वर को हुनुहुन्छ भनेर जान्नको निम्ति। हालेलुया। यदि हामीले परमेश्वरलाई साँचो रूपमा चिन्यौँ भने हामी आत्तिदैनौँ। कुनै पनि परिस्थिति आओस् अत्तालिने कामै हुँदैन, किनभने हामीले परमेश्वरलाई चिनेका छौँ। उहाँ आज पनि सबै स्वर्ग र पृथ्वी र तिनमा भएको यावत थोकहरूलाई अधिकार गर्ने प्रभु हुनुहुन्छ। बाइबलले भन्दछ उहाँ मृत्युबाट पुनरुत्थान हुनुभएको विजयी ख्रीष्ट हुनुहुन्छ। अनि
पातालका साँचाहरू उहाँको हातमा छ, मृत्युलाई उहाँले जितिसक्नु भएको छ। यदि हामीले यो कुरालाई जाने, यो सत्यतालाई बुझ्यौँ भने हामी केसँग डराउनु पर्छ र प्रिय? त्यही हो पावलले भनेको, न त खराबीले, न त तरबारले, न त अनिकालले, न त भोक प्यासले, न बिमारीले, न त मृत्युले, कुनै पनि कुरासँग हामी डराउँदैन र कुनै पनि कुराले हामीलाई ख्रीष्टबाट टाढा लैजाँदैन। आज के तपाईले विश्वास गरेको प्रभुलाई तपाईले जान्नु भएको छ? प्रिय, जब उहाँ ओर्ली आउनुहुन्छ डाँडाहरू पनि थरथराउँदछ, काँप्दछ, भूकम्प आउँदछ। सिनै पर्वतमा उहाँ ओर्ली आउनुभयो मोसासँग भेट गर्नको लागि। त्यति बेला इस्राएलीहरू थरथराएको छ। उनीहरूले आफ्नो अनुहारलाई ढाकेको छ, आँखालाई छोपेको छ, किनभने डाँडाहरू काँप्दै थियो, पहाडहरू काँप्दै थियो, समुद्रले आवाज निकाल्छ, गर्जन्छ। कुनै पनि कुरा उहाँको अगाडि चुप बस्न सक्दैन। त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ प्रिय। अनि त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी के कुरामा आत्तिनु पर्दछ? सायद केही नोक्सानी भयो होला, तपाईको नोक्सानी भयो होला, या आउने दिनमा पनि केही होला, तर हाम्रो लागि नोक्सानी भन्ने कुरै छैन, किन हामी त अनन्त जीवन पाएकाहरू हौ। हालेलुया। जसले अनन्त जीवन पाएको छ त्यसको नोक्सानी केही पनि छैन। पृथ्वी त हाम्रो लागि सधैँ हुँदै होइन, बस हाम्रो फोकस चाहिँ अनन्त जीवन हुनुपर्दछ। पावलले भन्दछ माथिका कुरामा फोकस गर, किन तिम्रो डेस्टिनी त्यहीसम्म हो। हामीलाई थाहा छ, जब येशू ख्रीष्ट र चेलाहरू एकचोटि समुद्रमा यात्रा गर्दै थिए डुङ्गामा, त्यो बेलामा येशू निदाउनु भयो, लेखिएको छ हैन, उहाँ सुत्नु भयो। अब येशूलाई त निन्द्रा लाग्थ्यो जब, किन उहाँको मनमा शान्ति थियो। उहाँलाई थाहा छ कि भोलि के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ, त्यसमा उहाँलाई चिन्ता छैन। अनि त्यो समयमा अचानक लेखिएको छ त्यहाँ एकदमै ठुलो स्ट्रोम, एउटा तुफान आउन थाल्यो। यति ठुलो तुफान आयो, त्यो तुफानले त्यो नाउ, त्यो डुङ्गा नै डुब्ने अवस्था भयो। पानी पनि सायद छछल्केर भित्र आउन थाल्यो होला। अब एक दुईटा कुरा त्यहाँ सिक्नुपर्ने कुरा के भन्दाखेरि, वास्तवमा डुङ्गा चलाउनको लागि सिपालु व्यक्तिहरू, पौडी खेल्नको लागि सिपालु व्यक्तिहरू चाहिँ येशू ख्रीष्ट भन्दा पनि यो चेलाहरू थिए, किनभने उनीहरू त जन्मैदेखिको माछा मार्ने व्यक्ति, समुद्रको पानीमा एकदमै जीवन बिताएकाहरू थिए। तर जब त्यो स्ट्रोम आयो उनीहरू आफै अत्तालिए, तर प्रभु त मस्त निदाउनु भएको छ। अब एउटा क्वेसन पनि छ यहाँनिर, के येशूलाई थाहा थियो कि थिएन होला त्यहाँनिर अब तुफान आउँदैछ भनेर? तपाईलाई थाहा छ उहाँ 100% मानिस हो, निदाउनु भएको छ, तर 100% परमेश्वर पनि हुनुहुन्थ्यो। पवित्र आत्मा पूर्ण रूपमा उहाँमा हुनुहुन्थ्यो र अबको भोलि के हुँदैछ, अबको 1 घण्टापछि के हुन्छ भन्ने कुरा येशू जान्नुहुन्थ्यो आत्मामा। तर मानिस भएको कारणले फेरि त्यसलाई नजानेको जस्तो गरी उहाँले एक्ट पनि गर्नुभएको छ सुसमाचारको पुस्तकहरूमा। उहाँ त सुतेको सुतै हुनुहुन्छ, किन उहाँलाई थाहा छ कि उहाँको पिता को हुनुहुन्छ भनेर। उहाँले जे हुकुम गर्नुहुन्छ त्यो पुरा हुन्छ भन्ने कुरा उहाँ जान्नुहुन्छ, यसकारण उहाँलाई डर थिएन। तर चेलाहरूलाई डर भयो, उनीहरू अत्तालिए अनि हतार हतार गरेर येशूलाई उठाउँछन्। तपाईलाई चिन्ता छैन, हामी डुब्न लागिसक्यौं, तपाई के हो, कसरी निदाउन सक्नुहुन्छ भनेर त्यहाँनिर चेलाहरूले येशूलाई पनि उल्टो त्यहाँनिर कराउन थालेको हामी देख्छौं। अनि येशू पनि रिसाउनु भयो, तिमीहरू अल्पविश्वासीहरू हौ, यतिका चिन्ह चमत्कार मैले तिम्रो लागि गरेँ र जुन अधिकार मसँग छ मैले त्यो तिमीहरूलाई पनि दिएको छु। तिमीहरूले पनि विश्वासमा यो कुरालाई रोकिने आज्ञा दिनुपर्ने थियो, तिमीहरूमा विश्वास छैन भनेर येशूले कराउनु भयो। अनि उहाँले के गर्नुभयो, तुरुन्तै सबै कुरालाई हकार्नु भयो, शान्त होइजा भन्नुभयो, त्यही समयमा शान्त भयो। हालेलुया। त्यो हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईको र मेरो आसपासमा धेरै यस्ता आँधी बेहेरीहरू हाम्रो अगाडि पछाडि छन्। अनि यो बेलामा हामी आत्तिदैनौँ, तर हामीले विश्वास गरेको प्रभुमाथि हामी भरोसा गर्दछौँ कि उहाँले सबै कुरालाई शान्त गर्न सक्नुहुन्छ। यो महामारीबाट हामी गुज्रिँदैछौँ, तर यो एक दिन हामी यसलाई वी विल ओभरकम, हामी यसलाई जित्नेछौँ एक दिन येशूको नाउँमा। हालेलुया। पृथ्वीले यो सबै कुरालाई जित्नेछ, किनभने परमेश्वर अहिले पनि पृथ्वीमा नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। आज वेस्ट बेङ्गालमा इलेक्सनको रिजल्ट आउँदैछ।
अनि धेरैले अब फेरि बिजेपी आउने भयो, फेरि बिजेपीको शासन हुने भयो, किन उनीहरूको अगाडि देखिँदै थियो। अहिले दिउँसो त मैले हेरेको छैन, बिहान न्युज हेर्दै थिएँ, बिजेपी अगाडि बढ्दैछ। अनि धेरै क्रिस्चियनहरूको लागि डरको विषय पनि, जहाँ बिजेपी आउँछ त्यहाँ फेरि क्रिस्चियनिटीमा धेरै ठुलो धक्का पुर्याउँछ। तर बाइबलले के भन्छ, हामीलाई त्यसमा आत्तिनै पर्दैन, हामी बा शान्त हुनु पर्यो। किनभने बिजेपीलाई त्यहाँ ल्याउने हो कि कङ्ग्रेसलाई ल्याउने हो कि या अर्को व्यक्तिलाई ल्याउने हो, यो परमेश्वरको अधिकारको कुरा हो। यदि परमेश्वरले बिजेपीलाई ल्याउनु भयो भने पनि म के विश्वास गर्छु तपाईँलाई थाहा छ, म यो विश्वास गर्छु प्राइम मिनिस्टर मोदीलाई पनि परमेश्वरले एउटा उद्देश्यको साथमा राख्नु भएको छ। भले हामी बुझ्दैनौँ, हामी त्यो कुरा बुझ्दैनौँ कि मोदी आएर त चर्चलाई झन् भङ्ग गर्दैछ, आएको बाहिरबाट आउने हेल्पहरू सहयोगहरूलाई रोकिदिएको छ, धेरै गाह्रो छ, युपीमा योगी आयो एकदम गाह्रो छ, हामी बुझ्दैनौँ। तर बाइबलको शिक्षालाई हामीले बुझ्नु पर्दछ, परमेश्वरले कुनै पनि व्यक्तिलाई बिना आफ्नो महिमा गरे बापत उहाँले त्यसै पठाउनु हुँदैन। चाहे क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, हरेक व्यक्तिबाट परमेश्वरले आफ्नो एउटा इच्छा पुरा गर्नु नै हुन्छ। तर भलाइ चाहिँ यो छ, क्रिस्चियनहरूले चाहिँ परमेश्वरको इच्छा पुरा गरे बापत त्यसको इनाम पनि पाउनेछ। अन्य जातिहरूले जसले परमेश्वरको इच्छा पुरा गर्नै पर्छ यो संसारमा जन्म लिएर आएपछि, तर उनीहरूले केही पनि इनाम पाउने छैन, किन उनीहरूले प्रभुलाई, सत्यतालाई चिनेको छैन। सो प्राइम मिनिस्टर जोसुकै होस्, वेस्ट बेङ्गलमा जोसुकै सिएम अब आओस्, त्यसले हामीलाई विचलित नबनाओस्। र हामीले कहिले पनि यस्तो प्रार्थना गर्न पनि सुहाउँदैन, प्रभु यसलाई हटाएर त्यसलाई ल्याउनुहोस्, त्यो मलाई त्यति अगुवाई हुँदैन त्यस्तो कुरा। किन लेखिएको छ, रोमी 13 अध्यायमा लेखिएको छ, सरकार परमेश्वरबाट नियुक्त भएको हो। सो हामीले हटाउनु भनेर किन हटाउने, परमेश्वरले त्यो ल्याएर नै केही काम गर्न चाहनुहुन्छ भने हामीले त्यसको खिलाफमा प्रार्थना गर्न पनि कतिचोटि सुहाउँदैन हो। हामी मानिस भएको कारणले कतिचोटि मानवीय वेदनामा आएर हामी प्रार्थना गर्छौँ, त्यो स्वाभाविक कुरा हो। तर म तपाईँलाई एउटा बाइबलको मतलब परमेश्वरको एउटा कार्यशैली बताउँदैछु। कुनै पनि व्यक्तिलाई परमेश्वरले आफ्नो एउटा काम नगरिकन त्यसै उहाँले खत्तम हुन दिनु हुँदैन। यहाँसम्म कि बाइबलमा लेखिएको छ, शैतानलाई पनि उहाँले उहाँको काम पुरा गर्नको लागि राख्नु भएको। अब त्यो त हामी बुझ्दैनौँ, शैतान त खराब हो भनेर मात्रै हामीले हेर्छौँ, तर शैतानलाई पनि परमेश्वरले अहिलेसम्म यसकारण छोड्नु भएको छ ताकि परमेश्वरको राज्यमा केही नयाँ काम होस्। किन शैतानले जति दुःख दिन्छ त्यति नै मान्छेले प्रभुलाई खोज्ने हो, जति धेरै सतावट आयो त्यति नै मानिसले प्रभुको अगाडि घुँडा टेक्ने हो। सो हामी प्रभुको उपस्थितिमा जाँदाखेरि नअत्तालियौँ, तर हामी यो बुझौँ कि मेरो साथमा को हुनुहुन्छ, म कसमाथि विश्वास गर्दछु, त्यो कुरालाई हामीले जान्यौँ भने हामी शान्त रहनेछौँ, शान्त रहनेछौँ। बाइबलले त्यही भन्दैछ, शान्त रह अनि जान कि म को हुँ, म तिमीहरूको परमेश्वर हुँ। तिमीहरू अत्तालिनु पर्दैन, तिमीहरू विचलित हुनु पर्दैन। हाम्रो हरेक परिस्थितिहरूलाई हामी शान्त भएर नै जित्न सक्नेछौँ। तेस्रो कुरा, जब हामी प्रभुको उपस्थितिमा हुन्छौँ हामीले कसरी रेस्पोन्ड गर्नुपर्ने हो, मेन कुरो यही हो कि हामीले उहाँको आवाजलाई सुन्नुपर्छ। लिसन हिज भोइस, वाट ही वान्ट्स टु स्पिक। उहाँ के बोल्न चाहनुहुन्छ त्यो आवाजलाई सुन्नु पर्दछ। हरेक परिस्थितिबाट परमेश्वर आफ्नो मानिसहरूसँग बोल्नुहुन्छ। किन बाइबलले भन्छ उहाँले आफ्नो जनहरूलाई प्रकट गरेर मात्रै केही काम गर्नुहुन्छ। अब हामी आवाज सुन्दैनौँ भने यसको मतलब यो होइन कि परमेश्वर बोल्नु भएन, त्यो त हाम्रो इस्यु हो। अब परमेश्वरको आवाज सुन्नलाई फेरि के गर्नु पर्यो, यही दुईटा कुरा, अघिको माथिको पोइन्ट, आफूलाई नम्र पार्नु पर्यो। आवाज सुन्नको लागि पहिला त भूमि तयार हुनु पर्यो। कुनै पनि बिउ रोप्नु अगाडि हामी भूमि तयार गर्छौँ। नम्रता चाहिँ, नम्रता भन्नाले पश्चाताप त्यो भित्र आउँछ, आफूलाई समर्पण गर्ने कुरा आउँछ। पहिला आफूलाई हामीले तयार पार्नु पर्यो अनि शान्त भएर पर्खनु पर्यो प्रभुको उपस्थितिमा, त्यसपछि हामी उहाँको आवाज सुन्न सक्दछौँ। अब याद गर्नुहोस्, तपाईँले अन्तिम आवाज कहिले सुन्नु भएको थियो प्रभुको? 2019 मा हो कि 18 मा हो कि या आज बिहान सुन्नेहरू? आज बिहान पनि हामीले आवाज सुनेको हुनुपर्छ प्रभुको। आमेन। किन प्रभु त बोल्ने प्रभु हुनुहुन्छ।
जब पनि हामी प्रभुको उपस्थितिमा जान्छौँ, जब पनि हामी परमेश्वरको वचनलाई हेर्छौँ, हामी परमेश्वरको आवाज सुन्ने व्यक्तिहरू बन्नुपर्छ। जब हामी कुनै पनि बाइबलको कुनै पनि खण्डबाट हामी पढौँ, हाम्रो सोच के हुनुपर्छ? आज प्रभु म तपाईको कुन आवाज, तपाईँ मसँग कुन आवाज दिन चाहनुहुन्छ? के यो घटनाबाट कसरी तपाईँ मसँग बोल्न चाहनुहुन्छ? त्यो हाम्रो फोकस हुनुपर्ने हो। प्रिय क्रिस्चियन जीवन अत्यन्तै सुन्दर जीवन बन्न सक्छ, अत्यन्तै आशीषित जीवन बन्न सक्छ, अत्यन्तै पावरफुल जीवन बन्न सक्छ, मिनिङफुल बन्न सक्छ यदि तपाईँ दिनहुँ परमेश्वरको आवाज सुन्नुहुन्छ भने। कि आफूलाई तपाईले त्यसरी तयार पार्नु भएको छ। अनि परमेश्वरको आवाज सुनाइले केही काम हुन्छ। पहिलो कुरा बाइबलले भन्छ, रोमी 10:17 भन्छ, फेथ कम्स बाई हियरिङ, विश्वास चाहिँ सुन्ने कुराबाट आउँछ, एन्ड हियरिङ फ्रम द वर्ड अफ गड, परमेश्वरको वचन सुन्नाले हाम्रो विश्वास बढ्दै जान्छ। चेलाहरूले भने प्रभु हाम्रो विश्वास बढाउनुहोस्। हाम्रो विश्वास कसरी बढ्छ? आश्चर्य कर्म हेरेर बढ्ने होइन है प्रिय। आश्चर्य कर्म त तपाईले आज देख्नुभयो भोलि भुल्नुहुन्छ। आज तपाईँ याद छ, हामीले जे पनि कुरा गर्छौँ त्यो गरेको आधारमा विश्वास हुने होइन। विश्वास चाहिँ बाइबलले भन्छ देखेर होइन, सुनेर। भनेको अर्थ वचन सुन्नु पर्यो, प्रभुको आवाज सुन्नु पर्यो। जब हामी आवाज सुन्छौँ यसले हाम्रो विश्वासलाई बढाउँदै जान्छ। पत्रुस पानीमाथि हिँड्न सफल भयो, जबकि पहिला ऊ डराइरहेको थियो पानी देख्दा। कसरी पानीमाथि हिँड्यो? किन उसले प्रभुको आवाज सुने। प्रभुले भन्नुभयो तिमी पनि आऊ। अनि त्यो आवाज आज तपाईले र मैले सुन्नुपर्छ आजको यो पेन्डेमिक समयमा। यदि यो आवाज हामी सुन्यौँ भने हामी कुनै रीतिले पनि भयभीत हुनु पर्ने छैन प्रिय। कुनै अवस्थामा भयभीत हुनु पर्दैन। प्रभुको आवाज सुन्नाले विश्वास बढ्ने रहेछ। यहोशू 1 अध्यायमा हामीले हेर्यो भने यहोशू डराइरहेको थियो, किनभने यति ठुलो देश प्रतिज्ञाको भूमिमा जानुपर्ने छ। यति ठुलो अगुवा मूसा आफै पनि नष्ट भएर गए, म कसरी गर्न सक्छु? अनि त्यो डराएको अवस्थामा प्रभुले भन्नुहुन्छ निरुत्साहित नहो, म तेरो साथमा छु। नडरा, म तँलाई सम्हाल्ने छु, म तँलाई विजय दिनेछु। परमेश्वर यहोशूको पुस्तक 1 अध्यायमा 5 पटक भन्दा बढी निरुत्साहित नहो, बी इन्करेज, होइन, एकदमै उत्साहित हो भनेर परमेश्वरले भन्नुहुन्छ। किन ऊ डराइरहेको थियो। अनि हाम्रो डरलाई भगाउने माध्यम हो प्रभुको आवाज सुन्नु। त्यसैले म आज मण्डलीलाई च्यालेन्ज गर्न चाहन्छु, यो कठिनाइको समयमा तपाईले कसको आवाज सुन्दै हुनुहुन्छ? तपाईको कानमा के गुन्जिँदैछ? कोरोनाको। मलाई त लाग्छ आज क्रिस्चियनहरूले परमेश्वर भन्ने शब्द भन्दा पनि बढी चाहिँ कोरोना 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 कोरोना, बिहानदेखि रातिसम्म कोरोना मात्रै जपिरहेको छ, मन्त्र नै भइसकेको छ। कोहीसँग फोन गरे कोरोना, श्रीमान र श्रीमतीको कुरा गयो, है नजिक नभए कोरोना लाग्ला। हरेक अब कुरामा कोरोना मात्रै भइरहेको छ। तर हामीले त्यो शब्द बदल्नु पर्छ। अब आमेन। हामीले अब प्रभुलाई हामीले पुकार्नु पर्दछ, उहाँको आवाज सुन्नु पर्दछ। कोरोना होइन तर परमेश्वरको करुणालाई हामीले देख्न सक्नु पर्दछ। परमेश्वरको आवाज सुनाइले के हुँदछ? हाम्रो जीवनमा स्पष्ट मार्ग निर्देशन मिल्दछ। अहिले पनि कतिजना दोधारमा हुनुहुन्छ, के गर्ने, कसरी लाइफलाई अगाडि बढाउने, मेरो जीवनको उद्देश्य के हो, म कहाँ बस्नुपर्ने हो, प्रभु तपाईको योजना कसरी बुझ्ने, धेरै कुरामा कन्फ्युजन छ। शैतानले जहिले पनि हामीलाई, शैतान चाहिँ गोलमालको शैतान हो, त्यसले कन्फ्युजन ल्याउने गर्छ। तर जब हामी वचन सुन्छौँ, जब प्रभुको आवाज सुन्छौँ, त्यसले हामीलाई हरेक दिन क्लेरिफाई गर्नेछ कि तिम्रो लागि यो गर्नुपर्छ, तिमी यहाँ जानुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, तिम्रो जीवनको उद्देश्य यो हो। गॉड स्पिक्स अस, उहाँ हामीसँग बोल्नुहुन्छ। प्रेरित 16 अध्यायमा तपाईले पढ्नुभयो भने पाउल र सिलास मिशनरी जर्नीमा थिए अनि उनीहरू आफ्नो सोच अनुसार एउटा बाटोमा जाँदै थिए। तर उनीहरूले प्रार्थना गरेका थिए, प्रभु तपाईको इच्छा के हो, हामी कहाँ जानुपर्ने? प्रभुले भन्नुभयो यो ठाउँमा तिमीहरू जानु हुने छैन, नो, तिमीहरू अर्को ठाउँमा जानु। प्रभुले उनीहरूलाई स्पष्ट अगुवाई गर्नुभएको छ।
सो आज दिउँसोको समयमा प्रभु तपाईसँग बोल्दै हुनुहुन्छ। जब तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ, उहाँको आवाज सुन्दाखेरि तपाईँले मार्गदर्शन पाउनुहुनेछ। तपाईँ कसरी अगाडि बढ्नुपर्ने हो, तपाईँको लाइफमा परमेश्वरले तपाईँलाई कसरी चलाउन चाहनुहुन्छ। परमेश्वरको आवाजले हाम्रो जीवनमा भएका सबै कन्फ्युजनहरूलाई हटाएर हामीलाई स्पष्ट बनाउँदै लैजान्छ अनि त्यसमा सफलता छ। जब हामी आफै कन्फ्युज भएर केही गर्छौँ भने केही पनि उपलब्धि हुँदैन। धेरै मान्छेको प्रब्लम नै यही हो, के गर्दैछ किन गर्दैछ भन्ने कुरा उसलाई थाहै छैन, कहाँ जाँदैछु भन्ने कुरा पनि थाहा छैन। अनि धेरै दोधारले उसको मन चाहिँ जीवन भरिएको छ। प्रिय, हामी जे पनि गर्छौँ, चाहे सानो काम होस् या ठुलो हाम्रो भिजन होस्, हरेक कुराको पछाडि प्रभुको मार्ग निर्देशन हामीलाई चाहिन्छ अनि त्यो चाहिँ उहाँको आवाज सुन्नाले हामी पाउँदछौँ। अरू धेरै कुरा छ। मैले भन्न खोजेको कुरा यही हो कि हामी प्रभुको उपस्थितिमा आउँदाखेरि हामीले उहाँलाई दिनुपर्ने रेस्पोन्स चाहिँ उहाँको आवाज सुन्नको लागि आफूलाई तयार गर्नुपर्छ। पुरानो नियममा हामीले हेऱ्यौँ भने पुजारीहरूले उहाँको आवाज सुने, किन उनीहरू सेवामा अगाडि बढ्नुपर्ने थियो। अगमवक्ताहरूले प्रभुको आवाज सुनेर मानिसहरूलाई त्यो कुरा कन्भे गर्ने गर्दथे। न्यायकर्ताहरूले प्रभुको आवाज सुनेर आफ्नो जातिहरूलाई छुटकारा दिएको छन्। पापी इस्राएलीहरूले बारम्बार प्रभुको आवाज सुने अनि उनीहरूले पश्चाताप गरेर परमेश्वरको आशिषलाई उनीहरूले अनुभव गरे। नयाँ नियममा चेलाहरू प्रभुको आवाज सुन्दथे अनि उनीहरूले अचम्मका कामहरू गरे, प्रभुसँग उनीहरू बलियो भएर हिँडे। अनि त्यति मात्र नै, येशू स्वयं पनि पिताको आवाज सुन्नुहुन्थ्यो। पिताको आवाज सुनेर मात्रै उहाँले काम गर्नुहुन्थ्यो अनि उहाँले भन्नुहुन्छ, म मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा गर्नको निम्ति पठाइएको हो। आज तपाईँ र म पनि आवाज सुनौँ। तर कसको आवाज हामी सुन्दैछौँ? धेरैवटा आवाज आउँदैछ, शैतानले हामीलाई डिस्टर्ब गर्दैछ। संसारका आवाजहरू छ, संसारका आवाज भनेको अहिलेको आवाजहरू हो, नकारात्मक आवाजहरू छ। यो सबैको बीचमा हामी चाहिँ प्रभुको आवाज सुन्नु पर्दछ। हालेलुया। अनि त्यसले हामीलाई हिम्मत दिन्छ, त्यसले हामीलाई सान्त्वना दिन्छ, त्यसले हाम्रो विश्वास बढाउँछ, त्यसले हामीलाई उत्साहित बनाउँछ, त्यसले हामीलाई अझै स्पष्टीकरणतिर डोर्याउने गर्दछ। प्रकाशको पुस्तकमा हामीले प्रेरित यूहन्नालाई देख्दछौँ। उनले के भनेको छ? प्रभुको, ध्यान दिनुहोस्, प्रभुको दिनमा मैले उहाँको आवाज सुने रे। अब त्यो बेलाको सिचुएसन कस्तो थियो? उनी कहाँ थिए? पत्मोस टापुमा। त्यो टापु चाहिँ एउटा चट्टानले बनेको टापु थियो। त्यहाँ समुद्रले आएर जहिले पनि पानीलाई हिर्काउँदाखेरि त्यो आवाज फैलिरहेको थियो। अनि चारैतिर अरू कैदीहरूको आवाज हुन सक्छ, अरू निराशाको आवाजहरू त्यो समयमा थियो। र त्यसको बावजुद पनि यूहन्नाले कसको आवाज सुने? प्रभुको आवाज सुने। अनि त्यो आवाजले उनलाई भन्दैछ कि जे तिमीले सुन्दछौ त्यसलाई लेख, अब हुनाहुने कुराहरू म तिमीलाई रिभिल गर्दैछु, म तिमीलाई देखाउँदैछु। र आज यो परिस्थितिमा हुन सकोस् हामी पनि प्रभुको आवाज सुन्न सकौँ र प्रभुको आवाज सुनेर हाम्रो जीवनलाई हामीले अगाडि बढाउन सकौँ। सो तेस्रो कुरा यही हो, प्रभुको उपस्थितिमा हामीले गर्नुपर्ने हाम्रो प्रतिक्रिया चाहिँ उहाँको आवाज सुन्नु पर्दछ। चौथो कुरा, आवाज हामी सुनेपछि के गर्नुपर्छ? बी ओबिडियन्स, आज्ञाकारी हुनु। बी ओबिडियन्स टु गॉड्स वर्ड, परमेश्वरको वचनप्रति आज्ञाकारी हुनु। हाम्रो सुन्नुको उद्देश्य नै त्यही हो। जे पनि हामी सुन्छौँ, सुनेर त्यत्तिकै बुझ्नको लागि मात्र होइन, हामीले त्यसलाई पालना गर्नुपर्छ। कतिवटा सुनेको कुरा बुझ्दैनौँ पनि होला हामी, नबुझे पनि, बुझे पनि नबुझे पनि हाम्रो कर्तव्य चाहिँ पालना गर्ने हुनुपर्दछ। जब हामी देख्दछौँ एक ठाउँमा येशू ख्रिस्ट काना नगरको विवाह भोजमा जानुभयो अनि त्यहाँनिर के भएको थियो? त्यहाँको परिस्थिति कस्तो थियो? लगभग एउटा शर्मको परिस्थिति आइसकेको थियो, किनभने दाखमध्ये खतम भयो। अब यहुदीहरूको कल्चरमा उनीहरूको विवाह हुँदाखेरि दाखमध्ये भनेको चाहिँ सबैभन्दा पहिले टक्र्याउने कुरा थियो पाहुनालाई। अब दाखमध्ये नै सकियो भनेपछि अब पाहुनालाई के दिएर टक्र्याउने? अब उता अब दुलाको मान्छेहरू आउँदैछन् अनि उनीहरूलाई अब के दिने?
अब उनीहरूलाई पहिलो मेन कुरा नै नदिएपछि त त्यसै बदनाम हुने भइगयो। अब बिहामा जति लाखौँ खर्च गरे पनि अन्तिममा खाएर आउनेले भन्छ त्यसको मासु त यस्तो भएको थियो भनेर केही न केही खाएपछि कम्प्लेन त गरिहाल्छ मान्छेले। जतिसुकै रसभरी खान्छ अनि भन्छ बढी मिठो रहेछ रसभरी भन्दा, रसभरी त मिठै त हुन्छ नि, करेला खाएर तितो भन्न त पाउँदैन नि त। मान्छे जहिले पनि अरूको पार्टीमा गएपछि केही न केही खोट त लगाउँछ। अब त्यहाँ त झन् दाखमध्ये नै सकियो, कति बेइज्जत हुने अवस्था। त्यसपछि मरियमले आमाले गएर येशूलाई भन्नुहुन्छ। अब मरियमले पहिल्यैदेखि नै ती कुराहरूलाई, येशूको कुरालाई उनले मनमा राखेकी थिइन्। ओहो, उहाँ त पवित्र आत्माबाट जन्मिएको हुनुहुन्छ, उहाँले त धेरै अचम्मका कामहरू पहिले देखाइसक्नु भएको छ, जो बाइबलमा रेकर्ड छैन उहाँले गरिसक्नु भएको छ। अब त्यो सबै कुरा उनले मनमा राखेपछि उनलाई थाहा छ कि अब आज यो घरको लाज हट्छ भने केवल येशूको कारणले हट्छ। आमेन। आज तपाईँ र ममा पनि त्यो विश्वास हुनुपर्छ। यदि मेरो अवस्थाहरूमा, मेरो जीवनमा, मेरो परिवारमा केही परिवर्तन हुन सक्छ भने त्यो केवल येशू ख्रीष्टको कारणले मात्रै हुन सक्छ। मरियममा अटुट विश्वास थियो, त्यसकारण त उनी येशू कहाँ गइन् र उनले भनिन् कि यिनीहरूको दाखमध्ये सकियो, अब तिमीले नै केही गर। अब यहाँनिर हुकुम गर्दैछन्, आज्ञा दिँदैछन्। ऊ पनि त आमा हो, 9 महिना गर्भमा राखेको छोरा हो, हुकुम त गर्नु पर्यो, मैले भनेको मान्नुपर्छ तैँले। तर येशूले भन्नुभयो, म तपाईँको छोरा भए पनि मेरो पिता चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, यसकारण म उहाँले जबसम्म भन्नुहुन्न तबसम्म केही गर्दिनँ, मेरो समय आउन दिनुहोस् भनेर येशूले भन्नुभयो। त्यसपछि मरियमले एउटा कुरा भनिन्, यूहन्ना 2:5 पद एकजनाले पढ्नुहोस् त, अत्यन्तै मलाई मनपर्छ। सायद एकचोटि मैले यही पदलाई लिएर प्रचार पनि गरिसकेको छु है। यूहन्ना 2:5 पद मरियमले के भन्दछिन्? उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। आमेन। डु व्हाट ही सेज। उहाँले जे भन्नुहुन्छ त्यही गर, किनभने यो समस्याको समाधान नै उहाँले भनेको कुरामा छ। आमेन। आज तपाईँ र ममा पनि यो हुनुपर्छ, जे उहाँले भन्नुहुन्छ म त्यो गर्नेछु। त्यसमा मरियमले कति ठुलो, अब उनले भनेको अनुसार येशूले गर्नु भएन, तर सेवकहरूलाई भनिन् कि जे उहाँले भन्नुहुन्छ त्यही तिमीहरूले गर। हामीलाई थाहा छ त्यहाँनिर येशूले के गर्नुभयो, 6वटा घ्याम्पा थियो अरे, 100 लिटर पानी अटाउने घ्याम्पा। अनि यो घ्याम्पालाई प्रभुले भन्नुभयो कि यसलाई पानीले भर। कति अचम्मको काम गर्न लगाउँदै हुनुहुन्छ। पानी लगेर भरे। अब त्यहाँनिर 600 लिटर पानी भर्नको लागि कति समय लाग्यो होला त्यहाँ, तर उनीहरूले मेहनत गरे, भरे। त्यसपछि त्यहाँ केही छुमन्तर केही गर्नु भएन। यसोले भन्नुभयो कि लगेर भोजको मुखियालाई लगेर पिलाऊ। कमसेकम प्रार्थना त गर्नुपर्ने थियो, प्रभु यो पानीलाई अब तपाईँले दाखमध्येमा परिणत गर्नुहोस् भनेर यसोले प्रार्थना गर्नुपर्ने, त्यो केही पनि गर्नु भएको छैन। भन्नुभयो कि भर्यो, अब लगेर पिलाऊ। कति गाह्रो छ, पानी लगेर भोजको मुखियालाई कसरी पिलाउने, सेवकहरूलाई कति गाह्रो। त्यसमा प्रभुले कतिचोटि हाम्रो विश्वासलाई, हाम्रो आज्ञाकारितालाई जाँच्नको निम्ति अलिकति अनौठो काम पनि लगाउन सक्नुहुन्छ, गाह्रो काम पनि लगाउन सक्नुहुन्छ। त्यो बेलामा पनि फेथफुल हुनु पर्यो। सेवकहरूले गरे, डु व्हाट ही सेज, उहाँले जे भन्नुहुन्छ त्यो गर भन्ने आवाज आएको थियो। सो पहिला पानी भरे, त्यसपछि त्यहाँबाट लगेर उगाएर भोजको मुखियालाई पिलाइयो। अब यो सेवकहरूले सोचेको थियो होला अब चाहिँ थप्पड खाने नै भइयो, किनभने भोजको मुखियालाई नै हामीले अब यस्तो गरेर धोका दिँदैछौँ भन्ने सोच्थे। तर जब भोजको मुखियाले पानी पिउँछ, भन्छ कि यति मिठो दाखमध्ये कहाँबाट अहिलेसम्म जोगाइराखेका छौ। हालेलुया। हाम्रो शर्मको अवस्था बदलिन सक्छ यदि हामी आज्ञाकारी भएर जीवन व्यतीत गर्यौँ भने। अनि आज हामीले पनि यही मन्त्र जप्नु पर्दछ, प्रभुले जे भन्नुहुन्छ म त्यसलाई पालना गर्नेछु। जे प्रभुले लगाउनुहुन्छ त्यो प्रति म आज्ञाकारी हुनेछु भन्ने सोच तपाईँ र ममा हुनुपर्दछ। चौथो कुरा यही हो, प्रभुलाई हामीले रेस्पोन्ड गर्ने कुरा उहाँको उपस्थितिमा हाम्रो एटिट्युड यही हुनुपर्छ, प्रभु तपाईँ मसँग बोलेको कुरालाई म आज पालन गर्नेछु। धेरै पटक हामी बाइबल पढ्दाखेरि यही सोच्छौँ, प्रभु यहाँबाट पढेको कुरा राम्रो कुरा चाहिँ मेरो लागि, नराम्रो कुरा चाहिँ मेरो होइन उसको लागि भनेर हामी उसको चित्र हाम्रो दिमागमा ल्याउने गर्छौँ।
तर त्यो नराम्रो कुरा पनि, सुधार गर्ने कुरा पनि आउँदैछ, पश्चाताप गर्ने कुरा पनि आउँदैछ भने प्रभु यो पनि मेरो लागि हो, म यसलाई पालना गर्नेछु। अब आज प्रभु बोल्दै हुनुहुन्छ नम्र बन्नु पर्यो रे हामी। यो नम्र बन्ने कुरा त मेरो लागि होइन, ऊ त्यसको लागि भनेर अर्कोलाई हामी हेर्दैछौँ होला। हामी आफू बन्नु पर्यो, त्यही हो पालना गर्ने भनेको। धैर्यता राख्नु पर्यो रे प्रभुको उपस्थितिमा जाँदा। भनेको आफूलाई हामीले एक्जामिन गर्नु पर्यो कि प्रभु म कतिको हतारिने व्यक्ति हो, म कतिको चञ्चल व्यक्ति हो, ममा कतिको स्थिरता छ, जाँच्नु पर्यो र आफूलाई प्रभुको उपस्थितिमा बसाल्नु पर्यो। उहाँको आवाज सुन्ने कुरा गरिएको छ। यो सबै हाम्रो लागि हो, व्यक्तिगत कुराहरू हो। अनि चौथो हामीले हेर्यौँ कि जे पनि प्रभु हामीसँग बोल्नुहुन्छ त्यसलाई पालना गर्ने समर्पणता। अनि अन्तिममा लास्ट पोइन्ट छ, लास्ट हो बी फोकस्ड अन द्याट। जे तपाईँले पाएको छ, यानि कि जुन आवाज तपाईँले सुन्नुभयो, जुन आज्ञा पालनको लागि तपाईँले ओके गर्नुभयो, त्यसमा तपाईँ फोकस्ड हुनु पर्यो। त्यसबाट दाहिने या देब्रे लाग्न पाउनुहुन्न। धेरैचोटि हाम्रो समस्या त्यही हो, हामीलाई मन परेको बेलामा चाहिँ हामी एकदम आत्मिक बन्छौँ, प्रार्थना पनि घन्टौँ जान्छ, अनि मन परेन भनेदेखि बाइबल पनि छुँदैन कति हप्तासम्म। खोल्दाखेरि धुलो उडिरहेको हुन्छ, धुलो टाँसिएको हुन्छ। मन पर्यो भने चाहिँ हामी एकदमै सेवामा पनि अगाडि बढ्छौँ, एकदम म गर्छु, म छु, म भन्ने शब्द आउँछ। तर मन परेन, कोही व्यक्ति मन परेन, पास्टरको केही कुरा मन परेन, कुनै विश्वासीको मन परेन भने जयमसी पनि छैन। प्रिय, जे हामीले पाएको छ त्यसलाई कन्टिन्यू हामीले गर्नुपर्दछ। हामी सबैलाई प्रभुले एउटा बोलावट दिनुभएको छ। त्यो बोलावट चाहिँ मुक्तिमा रहिरहनु पर्दछ। हाम्रो मुक्तिको पूर्णता भइसकेको छैन। हामीले दिन बदिन प्रभुको आज्ञालाई पालना गर्दै जानुपर्छ। हिजो र अस्ति हामीले गरेको आज्ञा पालनले आज आशिष ल्याउँदैन। आजको लागि आज पनि हामी आज्ञाकारी हुनुपर्दछ। अनि धेरैचोटि चाहिँ यही हामी फेल हुने गर्छौँ। शैतानले चाहिँ जहिले पनि के गर्ने गर्छ भन्दाखेरि हाम्रो माइन्डलाई चाहिँ डिस्ट्र्याक्ट गर्ने गर्दछ। फोकस भएन भने सफलता हुँदैन। कुनै पनि कुरामा एचिभमेन्ट पाउन, केही कुराको एचिभ गर्नको लागि चाहिँ फोकस हुनुपर्दछ। स्टुडेन्टले पढाइको साटोमा अब अरू कुरामा फोकस गर्यो, टिभी हेर्न थाल्यो बढी या मोबाइलमा कार्टुन हेर्न थाल्यो, पढाइमा फोकस भएन भने अन्तिममा उसको पर्सेन्टेज कम आउँछ, एक्जाम राम्रो हुँदैन। सेवकाई गर्ने व्यक्तिले अरू कुरामा फोकस गर्न थाल्यो भने त्यहाँ पनि ऊ फेल खान्छ। कतिजना, एकजना पास्टरको उदाहरण दिन्छु, नाम भन्दिनँ। उहाँले सुरुमा सेवा सुरु गर्नुभयो, एकदमै इमान्दार मान्छे, एकदमै बलिदानी युक्त मान्छे, धेरै सतावट पनि सहनुभयो। तर पछि गइसकेपछि के भयो भने जोस अलि ठन्डा हुँदै गयो। प्रेम, त्यही हो प्रकाशको पुस्तकमा, तिमीले पहिलो प्रेम त्याग्यो, प्रेम ठन्डा हुँदै गयो, सेलाउँदै गयो। अन्तिममा के गर्न थाल्नुभयो उहाँले, अब म सेवा पनि गर्छु, यता बिजनेस पनि गर्छु। फेरि मैले गलत भन्न खोजेँ, सेवा गर्ने व्यक्तिले बिजनेस गर्न मिल्छ, तर यदि फुल टाइम सेवाको लागि हो भने चाहिँ उसले फेरि अर्को काममा आफ्नो समय दिन मिल्दैन। अब ऊ फुल टाइम पास्टर पनि हो, चर्चबाट स्यालेरी पनि अथवा सपोर्ट पनि लिएको छ, सबै पालन पोषण चर्चबाट हुन्छ, तर फेरि बिजनेस पनि उता स्टार्ट गरेको छ। अब बिजनेस स्टार्ट गरिसकेपछि त अब त्यहाँ समय पनि दिनु पर्यो। त्यो हुँदा अहिले त्यो चर्चमा धेरै समस्याहरू आएको छ। विश्वासीहरू छरपष्ट भए। अनि त्यसपछि जो छन् त्यो पनि आत्मिक रूपमा सबै सेलाएको, किन पास्टर नै छैन। बिजनेसको लागि, विभिन्न कामको लागि ऊ गइसकेको छ। हप्ताको एक दिन आयो, उसले अब भजन सङ्ग्रह पढ्यो, अनि ल परमेश्वर यस्तो भन्नुहुन्छ है वचनबाट भन्यो, प्रचार गर्यो। फेरि हप्ताभरि बिजनेसमा। अनि कसरी त्यहाँ जागृति हुन्छ, कसरी त्यहाँनिर मान्छेहरू एउटा न्यानो अवस्थामा रहन सक्छ। शैतानको काम नै यही हो। सुरुमा चाहिँ हामी एकदम बलियो हुन्छौँ, एकदमै स्पिरिचुअल पनि हामी हुन्छौँ, तर बिस्तारै हामीले त्यो ट्र्याकलाई हामी मिस गर्दछौँ। हामी अर्कोतिर लाग्छौँ, अर्को सर्टकट अप्नाउन खोज्दछौँ। प्रभुको राज्यमा कुनै पनि सर्टकट छैन। प्रभुले जुन मार्ग देखाउनु भएको छ एक मात्र मार्ग हो। यता घुमेर उता घुमेर यसो चतुर्याइ गरेर त्यो मार्गमा हामी अगाडि पुग्न सक्दैनौँ। एकदमै आज्ञा पालनमा इमान्दार भएर अगाडि बढ्नु नै हाम्रो लागि भलाइ हुनेछ। फिलिप्पीको पत्र 3 अध्यायको 12 देखि हामी पढौँ। खै एकजनाले
फेरि तपाईँहरूले मलाई पढेर सुनाउनुहोस् हामी सबैको लागि। फिलिप्पी 3 अध्यायको 12, 13 र 14 पदलाई पढ्नुहोस् त। पावलले के भन्दैछ यहाँनिर? हुन्छ, हामी फिलिपी 3 अध्यायको 12 देखि पढ्नेछौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। पहिलो शब्द म अघि बढिरहेछु है। जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो त्यो कुरालाई पाउनको निम्ति म अघि बढिरहेछु। त्यसपछि अझै जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो, हजुर भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिन, तर म एउटा काम गर्दछु कि म पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन आमेन आमेन। हेर्नुहोस् यहाँनिर के भन्दैछन् पावलले? कसले त्यो पनि पावल जस्तो व्यक्ति जो अब पावल अहिले उनी रोमको जेलमा छन् यो पत्र लेख्ने बेलामा। मतलब एक किसिमले सेवकाई सबै सकिसके, प्रभुले उनलाई दिएको काम पुरा गरिसकेपछि उनी अन्तिममा जेलमा छन् र पनि उनले भन्दैछन् कि म अझै पनि पूर्ण भइसकेको छुइनँ, मैले अझै पनि काम गर्न बाँकी छ, म अझै अगाडि लम्किन बाँकी छ। परमेश्वरले मलाई जुन कामको लागि बोलाउनु भयो मैले धेरै गर्ने थाहा छ। हामी आज 13वटा पत्र त पावलको मात्रै पढ्छौँ, कति उनले सेवा गरे होला त्यो हामी इमेजिन पनि गर्न सक्दैनौँ। अनि त्यो व्यक्तिले भन्दैछन् कि म अझै अगाडि बढ्न चाहन्छु, अझै प्रभुले दिनुभएको कामको निम्ति म अन्तिमसम्म दौडिन चाहन्छु। के उनलाई सङ्कष्ट थिएन? उनलाई गाह्रो थिएन? उनले जति सताउट, उनले जति यातना अरू कसले भोगेको छ नयाँ नियममा? यति धेरै कठिनाइको बावजुद पनि उनको जमर्को हेर्नुहोस्, उनले भन्दैछन् कि पछाडिका कुराहरूलाई भुलेर बिर्सेर अगाडितिर निशाना बनाउँदै म जोडसँग लम्कन चाहन्छु। र आज तपाईँलाई र मलाई प्रभुले जुन कुराको लागि बोलाउनु भएको छ यसबाट दायाँ बायाँ हामी लाग्न पाउँदैनौँ। दायाँ बायाँ लाग्नेहरूले रेस जित्दैन। हामी सबै एउटा दौडमा छौँ अनि दौड भनेको चाहिँ त्यहाँ एउटा नियम हुन्छ, एउटा डिसिप्लिन हुने गर्छ। दौड्ने व्यक्तिको हरेक कुरामा एउटा सबै कुरामा एउटा नियम तोकिएको हुन्छ। उसले कस्तो लुगा लगाउनु पर्ने हो दौडिने व्यक्ति। दौडिने व्यक्तिले जिन्स प्यान्ट लगाएर पार्टी सुज लगाएर आएर दौड्यो भने कति किलोमिटर दौडिन सक्छ? साडी लगाएर हिल सुज लगाएर दौड्यो भने कहाँदेखि कहाँसम्म दौडिने? लगाउनु कुनै गलत होइन, तर भन्न खोजेको हाम्रो बोलावटमा असर पार्ने कुनै पनि कुरा, हाम्रो जीवनमा धक्का लाग्ने कुनै पनि कुरालाई हामीले लिन मिल्दैन। त्यसले हाम्रो दौडमा हाम्रो जुन फोकस गर्नुपर्ने कुरामा हाम्रो माइन्डलाई त्यसले डिस्ट्र्याक्ट गर्ने गर्दछ। अनि दौडिने व्यक्तिले के गर्नुपर्दछ? तोकिएको ठाउँमा दौडिनु पर्यो। अब अर्को ट्र्याकमा गएर दौडियो भने उसले पहिला पुग्ला, तर त्यो मान्यता पनि हुँदैन। जुन ट्र्याक छ, जुन नाप कति किलोमिटरको दौड हो, जे पनि तोकिएको छ त्यो एउटा नियमभित्र रहेर उसले दौडिनु पर्यो। अनि आज क्रिस्चियनहरूको दौड पनि यस्तै हुनुपर्दछ। धेरै पटक हामी लापरवाही हुने गर्छौँ। अब हामी त स्वतन्त्र भइसक्यौँ, हामी त एकदम अब आफ्नो मर्जीमा जिउन सक्छौँ भनेर हामी कसैको पनि कुरा सुन्दैनौँ। आफूलाई जे मन पर्यो, जे आफ्नो मनलाई खुसी तुल्याउने कुरा भयो त्यसमा हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रो मनलाई खुसी तुल्याउने हरेक कुराले परमेश्वरलाई खुसी तुल्याउँदैन प्रियो, न त एकअर्कालाई पनि खुसी तुल्याउँछ। पावलले जहिले पनि व्यवहारिक कुरा के भन्छ? जे ग्रहण योग्य छ, जे सबैको अगाडि आदरणीय छ, जे सबैलाई सुहाउँदो छ, जे भलाइको योग्य छ, जो कृपामय छ, त्यसलाई तिमीहरूले खोजी गर, त्यसमा लाग भनेर पावलले भन्दैछ। अब स्वतन्त्र भयो भन्दैमा तपाईँ सबै दायित्वदेखि नै अलग भएर आफ्नो इच्छामा जिउने भन्ने त्यो स्वतन्त्रताको कुरा गरेको होइन बाइबलले। बाइबलले भन्छ ट्र्याकमा रहेर
डिसिप्लिनमा रहेर हामी फोकस हुनुपर्दछ। हामी सबैलाई प्रभुले एउटा काम दिनुभएको छ। अघि भनिसके हामी सबै मुक्तिमा बोलाइएका छौँ अनि बाइबलले भन्छ जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। हाम्रो मुक्तिको पूर्णता भइसकेको छैन। हामी वी आर अन द जर्नी, हामी यात्रामा छौँ, मुक्तिको यात्रामा। अनि यो यात्रा चाहिँ अब एउटा सर्टेन एउटा पोइन्ट आउँछ, त्यहाँसम्म जब हामी पुग्दैनौँ तबसम्म हामीले त्यो पाउँदैनौँ। त्यसकारण लापरवाहीमा अथवा आफ्नो मनमानीपनमा हामी जिएर हामी फोकस हुन सक्दैनौँ। पावलले भने जस्तै आज साँझ हामी भन्न सकौँ, प्रभु तपाईँले मलाई जुन कुराको निम्ति पक्राउनु भएको छ त्यो कुरामा म अगाडि बढ्न सकौँ, पछाडिका कुराहरूलाई भुलेर। अब किन पावलले यो भन्दैछ? पछाडिको कुराहरू सम्झ्यो भने सायद उसलाई टेम्पटेसन आउन सक्छ, होइन? संसारका कुराहरूलाई हेऱ्यो भने त्यसले हामीलाई अट्र्याक्सन दिन सक्छ। संसारको कुरा चाहिँ के हो भन्दाखेरि संसारलाई जति हामीले हेऱ्यो त्यति त्यतातिर हामी मोहित हुन पुग्छौँ। जति संसारी कुरामा मन लगायो त्यति प्रभुदेखि टाढा हुँदै जान्छ। सुरुमा चाहिँ अब त्यस्तो लाग्दैन, तर जब संसारको कुरामा हामी त्यसमा अट्याच भइसक्छौँ फेरि त्यहाँबाट छुटकारा पाएर प्रभुमा आउन साह्रो गाह्रो पर्छ। उदाहरणको लागि म जब सानो सानो थिएँ त्यो बेलामा टिभी, हाम्रोतिर टिभी मुस्किलले हुन्थ्यो। त्यो बेला काठमाडौँमा भए पनि टिभी थिएन। अनि त्यो बेलामा के हुने गर्थ्यो भने शनिबार चाहिँ नेपालमा शनिबार छुट्टी हुन्थ्यो। शनिबार चाहिँ एउटा हिन्दी पिक्चर आउने गर्थ्यो, होइन? एकदम राम्रो राम्रो मुभी आउँथ्यो, 2 बजेदेखि 3 बजेदेखि आउँथ्यो। अब त्यो ब्रेकहरू आधा घन्टामा आधा घन्टे ब्रेक आउँथ्यो, गर्दा 6 बजेसम्म टिभीमै बस्नु पर्थ्यो। अनि कहिले कहिले त टिभी हेर्न पनि दिँदैन थियो। छिमेकीको घरमा टिभी हुन्थ्यो, लट्ठी लिएर बस्थे बाजे, धेरै बच्चा भएर हल्ला गर्छ भनेर धपाउँथे। अनि पहिल्यै नुहाएर लुगा धोएर रेडी भएर चाँडै गएर खानासाना खाएर अब पहिले पुग्ने व्यक्तिले ठाउँ पाउँथ्यो अनि त्यसरी गइन्थ्यो। अनि के भयो भने त्यो हेर्दा हेर्दा यस्तो त्यसमा बानी हुन्थ्यो कि पछि त टिभी नहेरिकन केही खाना पनि मन नलाग्ने अवस्था। अनि कतिचोटि हाम्रो त्यस्तै हुने गर्छ, यति धेरै हामी कुनै कुरामा एडिक्ट भएको हुन्छ कि मोबाइल नहेरिकन हाम्रो दिनै बित्दैन, दिनै सुरु हुँदैन। अस्ति एकजना पास्टरले भन्नुहुन्थ्यो आजकल हरेकको सिरानीमा चाहिँ मोबाइल हुने, पहिला चाहिँ बाइबल हुने गर्थ्यो, आजभोलि चाहिँ मोबाइल हुने गर्छ। अनि मिनेटमा के मेसेज आयो, कसले पठायो, को कति बजेसम्म के चलाउँदैछ, हामी अब आफूलाई आएको मेसेजमा अरू के गर्दैछ पनि हामी त्यसैमा हेर्ने गर्छौँ। अनि कति मान्छे बाटो भएर त्यो उनीहरूको त्यो लाइभ स्ट्याटस नदेख्ने गरी त्यसलाई अफ गरेर राखिदिएको हुन्छ। भनेको अर्थ हाम्रो फोकस चाहिँ के हुन्छ भन्दाखेरि संसारको कुरामा हामीले ध्यान लगाउन थाल्यो भने संसारको कुरा प्रिय हुन थाल्छ। संसारको कुराले हामीलाई एकदमै लोभ्याउन थाल्छ। अङ्ग्रेजीमा एन्टाइस भन्छ नि, एन्टाइस भनेको चाहिँ लोभ्याउने, आकर्षण बनेर आउँछ हाम्रो अगाडि। अनि त्यसमा जस्तो जस्तो घुस्दै गयो प्रभुको कुरा त्यति मन पर्दैन। पहिला त्यही प्रभुको कुरा मन पर्थ्यो, पहिला त्यही पास्टरले बोलेको वचन एकदम सुनो लाग्थ्यो, तर अहिले सुन्नै मन लाग्दैन। किन भन्दाखेरि संसारको कुराले कानलाई बन्द गरिसकेको छ, जितिसकेको छ। त्यसैले यो चाहिँ फोकसको समस्या हो। हाम्रो फोकस चाहिँ आज पनि जुन हामी विश्वासमा सुरुमा आउँदाखेरि प्रभुमा हामी गर्थ्यौँ, जुन हाम्रो डेडिकेसन थियो, जुन हामी एउटा अट्याचमेन्ट प्रभुसँग थियो, त्यो आज पनि भयो भने आज पनि तपाईँ सांसारिक कुरालाई नो भन्न सक्नुहुन्छ, यदि प्रभुमा तपाईँ फोकस भइरहनु भयो भने। तर होइन, ती कुराहरूलाई पनि चाहिन्छ भनेर त्यतातिर बढी ध्यान दिन थाल्नु भने अन्तिममा यो कुराबाट तपाईँ अलग्गिनुहुनेछ। सो 5औं चाहिँ परमेश्वर चाहनुहुन्छ जब हामी उहाँको उपस्थितिमा हुन्छ हाम्रो रेस्पोन्ड हुनुपर्दछ कि जे कुरा हामीले सुनेका छौँ, जे कुरामा हामी सुरु गरेका छौँ त्यसमा लगातारता दिनु आवश्यकता छ। आउनुहोस् हामी आज सुनेको वचनको आधारमा हामी केही समय प्रार्थना गरौँ। हामी एकछिन आफूलाई प्रभुको उपस्थितिमा हामी निहाल्नेछौँ। आज साँझको समयमा हाम्रो परमेश्वर हामीसँग बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र म एक्लै भएको बेलामा बोल्न चाहनुहुन्छ धेरै पटक। हाम्रो प्राइभेट लाइफमा उहाँ हस्तक्षेप गर्न चाहनुहुन्छ, हामीसँग उहाँ समय बिताउन चाहनुहुन्छ। तपाईँको र मेरो प्राइभेट लाइफ, हाम्रो प्राइभेसी के कुरामा हामीले दिइरहेका छौँ? आज हामीले सिकेका छौँ प्रभुको उपस्थितिमा जब पनि हामी हुन्छौँ
हामीले आफूलाई निहाल्नु खाँचो छ, हामी कतिको नम्र छौँ हृदयमा। हामीले आई भन्ने फ्याक्टरलाई आज हामीले नष्ट गर्नुपर्दछ प्रिय। यो आईले जहिले पनि हामीलाई प्रभुभन्दा माथि पुर्याउने काम गर्छ, प्रभुभन्दा माथि बढेर हामीलाई सोच्ने गराउँदछ। पावलले रोमी 12:3 भनेको छ, हरेकले आफूलाई उच्च नसम्झोस्, आफूले आफूलाई जस्तो सम्झिनु पर्ने हो त्योभन्दा बढी पनि नसम्झोस्, कमी पनि नसम्झोस्। तपाईँ एक्चुअलमा कस्तो हुनुहुन्छ त्यही कुरा तपाईँले सोच्नु पर्दछ प्रभुको उपस्थितिमा। याकुबले त्यही भने, आफैलाई उहाँको हातमा समर्पण गर, शैतानको विरोध गर र प्रभुको नजिकमा आऊ, पश्चाताप गरेर नजिकमा आऊ। र यदि आफैलाई नम्र तुल्यायो भने प्रभुले तिमीलाई उच्च पार्नुहुनेछ। प्रभुको उपस्थितिमा नम्र भएकाहरू कोही पनि घटेका छैनन् प्रिय, तर जसले आफूलाई प्रभुको स्थानमा बढाएको छन् उनीहरू घटेका छन्। सो निर्णय तपाईँको र मेरो हातमा छ। हामी परमेश्वरबाट बढ्न चाहन्छौँ या आफै बढ्न चाहन्छौँ? परमेश्वरबाट बढाउनको निम्ति एक मात्र कुरा हो, हामीले आफैलाई नम्र तुल्याउनु पर्दछ। अनि यो चाहिँ हाम्रो व्यवहारमा पनि झल्किने गर्छ। यदि हामी परमेश्वरको अगाडि नम्र छौँ भने मानिसको अगाडि पनि त्यो देखिने गर्छ। दोस्रो, प्रभुको उपस्थितिमा हामीले धैर्यता राख्नु पर्दछ। प्रभु जहिले पनि ठिक समयमा काम गर्नुहुन्छ। गॉड इज अन टाइम। उहाँ जहिले पनि अन टाइममा हुनुहुन्छ। उहाँ लेट पनि हुनुहुन्न, फास्ट पनि हुनुहुन्न। सो हामी फास्ट भएर केही फाइदा छैन, हामी उहाँको समयसँगै चल्न सकौँ। भजन सङ्ग्रह 46:10 भने जस्तै शान्त हौ प्रभुको उपस्थितिमा हुँदा र उहाँको सत्यतालाई बुझौँ, उहाँ के गर्न सक्नुहुन्छ भन्ने कुरा बुझौँ। उहाँले नै सबै कुरा आफ्नो वचनको शक्तिले बनाउनु भयो भने उहाँको लागि के कुनै कुरा कठिन छ र? नथिङ इज हार्ड फर गॉड। परमेश्वरको लागि कुनै गाह्रो कुरा छैन प्रिय, कुनै गाह्रो छैन। उहाँले 90 वर्ष पुगेको साराको बाँझो कोखलाई खोल्नु भयो, उहाँको लागि कुनै गाह्रो छैन। उहाँले त्यो ठुलो लाल समुद्रलाई 2 भागमा विभाजित गर्नुभयो, उहाँको लागि कुनै कुरा गाह्रो छैन। उहाँले 2वटा माछा र 5वटा रोटीले हजारौं भिडलाई खुवाउनु भयो, उहाँको लागि गाह्रो छैन प्रिय। उहाँले मरेको 4 दिन भएको लाजरसलाई पनि जीवन दिनुभयो। आज कुन कुरा तपाईँले परमेश्वर भन्दा गाह्रो ठुलो देख्दै हुनुहुन्छ? त्यसलाई भन्नुहोस्, म महान प्रभुको सेवा गर्छु। आई सर्भ अ बिग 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 गॉड। म महान महान प्रभुको सेवा गर्छु। तपाईँको शरीरमा भएको बिमारीलाई तपाईँले भन्नुहोस्, म महान प्रभुको सन्तान हुँ। शान्त हुनुहोस्, नअत्तालिनुहोस् कुनै परिस्थितिमा। बाइबलले भन्छ तपाईँको र मेरो एउटा एउटा केस पनि गनिएको छ। एउटा एउटा केस उहाँले गन्नु भएको छ भने हाम्रो जीवन त्यत्तिकै नष्ट हुन पाउने छैन प्रिय। ढुक्क हौँ हामी, निश्चिन्त भएर हामी जिउँ, निष्फिक्री भएर जिउँ कि म प्रभुको हातमा सुरक्षित छु, मेरो सबै कुरा सुरक्षित छ, म भयभीत हुने छैन। र हरेक समयमा उहाँको आवाज सुनौ। प्रभु हरेक समयमा बोल्ने प्रभु हुनुहुन्छ। उहाँ कुनै स्पेशल व्यक्तिसँग मात्र बोल्ने होइन, त्यस्तो परमेश्वर हाम्रो परमेश्वर होइन। हामी सबै स्पेशल हौँ। वी अल आर इक्वल इन हिज प्रेजेन्स। वी अल आर स्पेशल। हामी सबै विशेष व्यक्तिहरू हौँ। हामी हरेकमा उहाँ बोल्न चाहनुहुन्छ। तपाईले कति समय भयो प्रभुको आवाजलाई ठिकसँग नसुन्नु भएको? आज प्रभुलाई क्षमा माग्नुहोस्। आज पनि तपाईँ उहाँको हृदयभित्र बोलिरहनु भएको छ, त्यो आवाजलाई सुन्नुहोस्। भन्नुहोस्, प्रभु म तपाईँको मात्रै आवाज सुन्नेछु।
अनि चौथो कुरा, जे हामी सुन्दर छौँ त्यो गर्नको निम्ति समर्पणता आउन सकोस्। जे पनि प्रभु हामीसँग बोल्नुहुन्छ त्यसको उद्देश्य भनेकै आज्ञा पालन हो। डु व्हाट गॉड सेज। परमेश्वर जे भन्नुहुन्छ त्यसलाई गरौँ, अनि त्यसमा चमत्कार हुनेछ, त्यसमा उन्नति हुनेछ, त्यसमा चङ्गाई हुनेछ, त्यसमा विजय हुनेछ। यस आज्ञा पालनले परमेश्वरको आशिष ल्याउनेछ। र पाँचौं कुरा हामीले हेर्यौं, जे कुरा हामीले आज्ञा पालन गर्दैछौँ त्यसमा लागिरहौँ, नछोडौँ, निराश नहौँ। बीचमा मैले गरेको कसैले मूल्याङ्कन गर्दैन भनेर नसोचौँ, किन परमेश्वर हुनुहुन्छ। पावलले भने जस्तै मेरो निम्ति मुकुट राखिएको छ, म स्वर्गीय पुरस्कारको निम्ति यो गर्दैछु। आज हामी जे पनि प्रभुको निम्ति गर्छौँ कुनै व्यक्तिलाई खुसी तुल्याउनलाई होइन प्रियो, तर हामीलाई मुकुट दिनुहुने, हाम्रो निम्ति पुरस्कार तयार गर्नुहुने प्रभुबाट पाउनको निम्ति, उहाँलाई खुसी तुल्याउनको निम्ति हामी गर्दछौँ। मान्छेले तपाईको विरोध गर्न दिनुस्, केही फरक पर्दैन। परमेश्वर खुसी हुनुहुन्छ भने उहाँले तपाईलाई त्यो विरोधको पनि मुकुट दिनुहुनेछ, त्यसको पनि इनाम दिनुहुनेछ। बस तपाईँ र म फोकस भइरहौँ। Let's our eyes keeps on his commandments. हाम्रो आँखाहरूलाई उहाँको आज्ञामा हामी लगाइराखौँ, दायाँ बायाँ हामी नजाउँ। पावलले भने जस्तै भनौँ, म अझै पनि सिद्ध भइसकेको छैन, म अझै पनि बुझिसकेको छैन, म अझै पनि बढ्नु पर्दछ, म अझै पनि आज्ञाकारी हुनु पर्दछ भनेर त्यसलाई हामी निरन्तरता दिनेहरू बन्न सकौँ। बल्कि हिजो भन्दा आज अनि आज भन्दा भोलि अझ धेरै गर्ने हामी बन्न सकौँ। प्रभु हामी धन्यवाद गर्छौँ तपाईको वचनको लागि। आज साँझ तपाईँ हामीसँग बोल्नुभयो र प्रभु हामी विश्वास गर्छौँ यो तपाईँ